हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई फिनल्यान्ड वर्क भिजाको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु र घर बसेरै आफ्नै मोबाइल वा ल्यापटपबाट फिनल्यान्ड वर्क भिजामा कसरी अनलाइन अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको पनि सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु 5 वर्षको लागि वर्क भिजामा फिनल्यान्ड जान चाहनुहुन्छ भने फिनल्यान्डले तपाईहरुका लागि राम्रो अपर्च्युनिटी सिर्जना गरेको छ। फिनल्यान्डले हाल 45,000 भन्दा बढी जब भ्याकेन्सीहरु खुलाएको छ, जसमा तपाईहरुले अनलाइन अप्लाई गरेर फिनल्यान्ड जान सक्नुहुन्छ। यदि तपाईहरु फिनल्यान्ड जान चाहनुहुन्छ भने, फिनल्यान्डमा सेटल हुन चाहनुहुन्छ भने र आफ्नो फ्यामिलीलाई पनि फिनल्यान्ड लान चाहनुहुन्छ भने आजको भिडियोमा म तपाईहरुलाई फिनल्यान्ड कन्टिन्युअस वर्क भिजा, जसलाई टाइप ए भिजा पनि भनिन्छ, त्यो भिजाको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। फिनल्यान्ड कन्टिन्युअस वर्क भिजामा तपाईहरु 5 वर्षसम्म काम गर्न सक्नुहुन्छ र पीआर को लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुको पढाइ छैन भने पनि तपाईहरुले यो भिसामा अप्लाई गर्न सक्नुहुन्छ। फिनल्यान्ड कन्टिन्युअस वर्क भिजाको कन्ट्र्याक्ट 1 वर्षको लागि हुन्छ भने यो भिसालाई तपाईहरुले 4 पल्टसम्म रिन्यू गरेर 5 वर्षको लागि काम गर्न सक्नुहुन्छ र पीआर को लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले अप्लाई गरेर फिनल्यान्डमा जब पाउनुभयो भने त्यहाँ काम गर्नुका धेरै फाइदाहरु छन्। सेलरीको कुरा गर्दा 3000 देखि 4000 युरो सम्म र तपाईहरुको अलिकति पढाइ छ भने 6000 देखि 7000 युरो सम्म कमाउन सक्नुहुन्छ। एक हप्तामा 40 घण्टा काम गर्नुपर्ने हुन्छ। यदि तपाईहरु सन्डे पनि काम गर्नुहुन्छ भने नर्मल डे को भन्दा दोब्बर कमाउन सक्नुहुन्छ। 1 वर्ष काम गरिसकेपछि तपाईहरुलाई EU ब्लू कार्ड प्रदान गरिन्छ। त्यसपछि तपाईहरु सेन्जेन देशहरुमा आरामसँग यात्रा गर्न सक्नुहुन्छ। पीआर प्राप्त गरिसकेपछि फ्री अफ कस्ट एजुकेसन प्राप्त गर्न सक्नुहुन्छ। साथै हेल्थ केयर सेक्टरमा पनि फ्री अफ कस्ट उपचार गर्न सक्नुहुन्छ। सरकारी हस्पिटलहरुमा तपाईहरुले वर्क भिसा कसरी प्राप्त गर्न सक्नुहुन्छ, के डकुमेन्ट्स चाहिन्छ, वर्क भिसाको कस्ट कति हुन्छ, कुन एज ग्रुपको मानिसहरुले अप्लाई गर्न सक्नुहुन्छ, कुन इन डिमान्ड जब्सहरु छन् र घर बसेरै कसरी अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। अब यी सब कुराको जानकारी दिनेछु, त्यसैले यो भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न नछुटाउनु होला। अब जाउँ फिनल्यान्डमा जब कसरी खोज्ने भन्ने बारेमा। त्यसको लागि हामीले सुरुमा एउटा इम्प्लोयर वा कम्पनीमा जब खोज्नु पर्ने हुन्छ र उनीहरुबाट जब प्राप्त गर्नुपर्ने हुन्छ। जब प्राप्त भइसकेपछि कन्ट्र्याक्ट पेपर र अफर लेटर कम्पनीको तर्फबाट दिन्छ। जब खोज्नको लागि चाहिँ तपाईहरुसँग युरोपास फर्मेटको प्रोफेसनल सीवी र कभर लेटर हुनुपर्छ। यसको थ्रुबाट मात्र तपाईहरुले जब अप्लाई गर्न सक्नुहुन्छ। कुन जब पोर्टल र वेबसाइटहरुबाट अप्लाई गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई अगाडि बताउँदै छु। कन्टिन्युअस वर्क भिसामा अप्लाई गर्नको लागि तपाईहरुको एज 18 वर्ष भन्दा बढी र म्याक्सिमम 53 वर्षसम्म हुनु पर्दछ। यहाँ तपाईहरुले विभिन्न प्रकारको जब खोज्न र अप्लाई गर्न सक्नुहुन्छ, जस्तै रेस्टुरेन्ट वेटर, टिचर, कङ्क्रिट म्यानुफ्याक्चरर, हेयर ड्रेसर, बार्बर, सेफ, कुक, सेल्स पर्सन, मेकानिस्ट, इन्जिनियर, कन्स्ट्रक्सन वर्कर, डेलिभरी ड्राइभर, ट्याक्सी ड्राइभर, वेल्डर, हाउसकिपर, वेयरहाउस वर्कर, प्लम्बर, वुडन वर्कर, क्लिनर, फुड प्याकेजर, वुडन प्याकेजर र अरू थुप्रै किसिमका जबहरुमा अप्लाई गर्न सक्नुहुन्छ। जब प्राप्त गरिसकेपछि तपाईहरुको भिडियो कल मार्फत इन्टरभ्यु हुन्छ। इन्टरभ्यु क्र्याक गरिसकेपछि तपाईहरु काठमाडौँको विशाल नगरमा रहेको फिनल्यान्ड एम्बेसीमा जानुपर्ने हुन्छ र फर्दर प्रोसेस गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी जब अप्लाई गर्नतिर लाग्छौं। जब अप्लाई गर्नको लागि तपाईहरुसँग प्रोफेसनल सीवी र कभर लेटर हुनुपर्छ। यदि तपाईहरु प्रोफेसनल सीवी र कभर लेटर बनाउन चाहनुहुन्छ भने मलाई व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो व्हाट्सएप नम्बर स्क्रिनमा देख्न सक्नुहुन्छ वा यो भिडियोको डिस्क्रिप्सनमा पनि भेट्न सक्नुहुन्छ। जब अप्लाई गर्नको लागि सर्वप्रथम हामी क्रोममा जानुपर्ने हुन्छ। क्रोममा आइसकेपछि चाहिँ हामी सर्च बक्समा गएर www.workinfinland.com/en/ टाइप गर्नुपर्ने हुन्छ। www.workinfinland.com/en/ टाइप गरिसकेपछि अब यसलाई हामी सर्च गरौँ। देख्न सक्नुहुन्छ हामी वर्क इन फिनल्यान्डको अफिसियल वेबसाइटमा आइसकेको छौँ। अब चाहिँ हामीले यहाँनिर फाइन्ड ओपन जब्समा क्लिक गरेर चाहिँ यहाँनिर उपलब्ध जब्सहरू हेर्न सक्छौँ र यहाँनिर अप्लाई गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यहाँनिर सी ओपन जब्समा क्लिक गर्नुपर्ने हुन्छ।
यहाँनिर चाहिँ हाल 416 वटा ओपन जब्सहरू छन् जसमा चाहिँ तपाईले अप्लाई गरेर फिनल्यान्ड जान सक्नुहुन्छ। यस्तै अरू पनि थुप्रै वेबसाइटहरू छन् जहाँ चाहिँ लाखौं जबहरू उपलब्ध छन्। ती वेबसाइटहरूको लिंक पनि म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिने छु, जहाँबाट तपाईहरुले आफूले चाहे अनुसारको जब खोजेर चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। अब चाहिँ हामी यहाँनिर उपलब्ध जब्सहरू के छन् भनेर हेर्छौं र कुनै एउटा जबमा अप्लाई गर्छौं र अप्लाई गर्ने तरिका सिक्छौं। सुरुमा रहेको छ हाम्रो यहाँनिर मेन्टेनेन्स फिटर, त्यसपछि यहाँनिर रहेको छ प्रोडक्सन वर्कर, त्यसपछि यहाँनिर रहेको छ फास्ट फुड वर्कर, त्यसपछि यहाँनिर रहेको छ किचन एसिस्टेन्ट, त्यसपछि यहाँनिर रहेको छ वेटर, यहाँनिर रहेको छ अदर डोमेस्टिक हेल्पर, त्यसपछि यहाँनिर रहेको छ इन्सुलेटर, त्यसपछि यहाँनिर रहेको छ सेफ, त्यसपछि यहाँनिर रहेको छ सर्भिस डेस्क इम्प्लोइ, त्यसपछि यहाँनिर रहेको छ टेलिमार्केटर, त्यसपछि यहाँनिर रहेको छ सेल्स इन्जिनियर। अब हामी यसलाई नेक्स्ट गरेर हेरौं अरू जब्स पनि। त्यसपछि यहाँनिर रहेको छ सोर्सिङ म्यानेजर, त्यसपछि यहाँनिर रहेको छ इलेक्ट्रोनिक इन्जिनियर, त्यसपछि यहाँनिर रहेको छ डेलिभरी टेक्निशियन, त्यसपछि यहाँनिर रहेको छ बेल बोय, त्यसपछि यहाँनिर रहेको छ इन्डस्ट्रियल पेन्टर, त्यसपछि यहाँनिर रहेको छ चाइल्डहुड टिचर, त्यसपछि यहाँनिर रहेको छ कङ्क्रिट म्यानुफ्याक्चरर, त्यसपछि यहाँनिर रहेको छ हेयर ड्रेसर, त्यसपछि यहाँनिर रहेको छ फाइनान्सियल कन्ट्रोलर, त्यसपछि यहाँनिर रहेको छ शिफ्ट म्यानेजर, त्यसपछि यहाँनिर रहेको छ सेफ। अब यस्तै अरू जबहरू पनि तपाईहरुले यहाँनिर नेक्स्ट गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर आफूले खोजे अनुसारको थुप्रै जब्सहरू छन्। अब म चाहिँ तपाईहरुलाई यही मध्ये एउटा कुनैमा अप्लाई गरेर देखाउँछु। त्यसको लागि चाहिँ हामीले त्यो जबमा थिच्नु पर्ने हुन्छ जुन जबमा चाहिँ तपाईहरुले अप्लाई गर्न लाग्नु भएको छ। अहिलेको लागि चाहिँ म यहाँनिर सेफमा नै अप्लाई गर्छु। त्यसको लागि हामीले यहाँनिर सेफमा थिच्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँनिर कम्पनीको वेबसाइटमा आइसकेको छौं। अब यहाँनिर चाहिँ हामीले सम्पूर्ण डिटेलहरु देख्छौं। यहाँनिर चाहिँ लोकेसन, कम्पनी र त्यसपछि यहाँनिर जब इन्ड हुने डेट पनि हामीले देख्न सक्छौं। यहाँनिर चाहिँ हामीले जबको डिस्क्रिप्सन देख्न सक्छौं। यहाँनिर चाहिँ उनीहरुलाई चाइनिज र जापानिज फुडहरुको नलेज भएको सेफ चाहिएको रहेछ, जसमा चाहिँ हामीले अप्लाई गर्न सक्छौं। अब यहाँनिर चाहिँ फुल डिटेल्सहरु हेर्न सक्छौं। यहाँनिर चाहिँ हामीले कम्पनी र रिक्रुटमेन्ट कन्ट्याक्ट डिटेल भनेर पनि सम्पूर्ण डिटेलहरु देख्न सक्छौं। हामीले चाहिँ यहाँको उनीहरुको इमेल र फोन देख्न सक्छौं। अब चाहिँ हामीले यिनीहरुको इमेल कपी गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो कम्पनीमा इमेल मार्फत कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, जब अप्लाई गर्नुपर्ने हुन्छ र जबको रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी हाम्रो इमेल खोल्छौं। इमेल खोलिसकेपछि अघि हामीले कपी गरेको इमेल एड्रेसलाई यहाँनिर हामीले पेस्ट गर्छौं। हामीले चाहिँ यहाँनिर कम्पनीको लोगो सहितको इमेल पाउन सक्छौं, जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँनिर अप्लाई गर्नको लागि चाहिँ यहाँनिर सब्जेक्टमा चाहिँ हामीले जब एप्लिकेसन फर, अघि चाहिँ जुन यहाँनिर हामीले जब डिस्क्रिप्सनमा दिएको थियो हामीलाई के एक्सपिरियन्स हुनुपर्छ भनेर यहाँनिर लेखिएको छ। जब एप्लिकेसन फर सेफ विथ गुड स्किल इन चाइनिज कुजिन एन्ड जापानिज सुशी। यति गरिसकेपछि चाहिँ हामीले यहाँनिर एउटा छोटो र मिठो मेल लेख्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर एउटा छोटो मिठो मेल लेखिसकेको छु। अब चाहिँ हामीले यो मेलमा के लेखेको छ भनेर पढेर सुन्छौं। I am excited to express my interest in joining your organization. After carefully reviewing the job requirements, I believe that my skills, experience and knowledge are a perfect match for the position. I am eager to contribute to your team and help to achieve your goals. Thank you for considering my application. I look forward to the opportunity to discuss how I can contribute to your organization भनेर चाहिँ यहाँनिर एउटा छोटो मेसेज लेखेको छु। अब चाहिँ यहाँनिर हामीले आफ्नो सीवी र कभर लेटर एट्याच गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर आफ्नो सीवी र कभर लेटर पनि एट्याच गरिसकेको छु। अब यति गरिसकेपछि चाहिँ हामीले यसलाई सेन्ड गरिदिनु पर्छ। हाम्रो मेसेज पनि सेन्ड भइसकेको छ। यसरी चाहिँ हामीले वर्क भिजामा फिनल्यान्डको लागि अनलाइन अप्लाई गर्न सक्छौं र फिनल्यान्ड जान सक्छौं।